नमस्ते सबैजनालाई। सबैले नेपाल अनलाइन स्कुलमा स्वागत छ। म तपाईँहरूलाई नेपाली पढाउँदै आइरहेको छु। हामीले पाठ 20 सम्म सकिसकेका छौँ र यो हाम्रो सेकेन्ड लास्ट च्याप्टर रहेको छ। यसपछि अन्तिम पाठ 22 रहेको छ र आज हामी पाठ 21 सर आइजक न्युटन जीको अभ्यासहरू गर्न गइरहेको छौँ। कृपयाहरू तपाईँहरूले पुरानो भिडियोज हेर्नु भएको छैन भने पुरानो भिडियोजहरू पनि हेर्न सक्नुहुनेछ। मैले पाठ 20 सम्म भिडियो बनाएर नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा हालिसकेको छु। कृपया गएर हेर्नुहोस् है। ल सुरु गरौँ। पहिलो रहेको छ एक वाक्यमा उत्तर देऊ। मानवको जीवन किन सुखी र सम्पन्न बनेको छ? उत्तर: वैज्ञानिक आविष्कारको उपलब्धिताले मानिसको जीवन सुखी र सम्पन्न बनेको छ। न्युटनको पालन पोषण र हेरचाह किन न्युटनकी हजुरआमाले गर्नु पर्यो? न्युटनको पालन पोषण र हेरचाह उनकी आमा दोस्रो विवाह भएपछि उनकी हजुरआमाले गर्नु पर्यो। न्युटन किन खेत काम गर्न तयार भएनन्? खेतमा काम गर्नुभन्दा अन्य अनुसन्धान गर्न मन भएकाले न्युटन खेतमा काम गर्न तयार भएनन्। न्युटनले सन् 1667 मा के कुराको आविष्कार गरे? न्युटनले 1667 मा क्याल्कुलसको आविष्कार गरे। न्युटनले सरको उपाधि पाएपछि सर आइजक न्युटन भएका हुन्। ठिक कि बेठिक रे? ठिक है। न्युटनले प्रकाश सम्बन्धी सिद्धान्तको प्रतिपादन गरे। न्युटनले प्रकाश सम्बन्धी सिद्धान्तको प्रतिपादन गरे। ठिक है। न्युटन 29 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए। उत्तरमा न्युटन 29 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए। बेठिक। न्युटनले सन् 1968 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। यो ठिक है। अर्को छ कोष्टकमा ठिक उत्तर छानेर खाली ठाउँ भर भनिएको छ। आइजक न्युटनको जन्म सन् ड्यासमा भएको थियो। कहिलेमा भएको थियो त? 1642। यो मध्ये 1642 मा भएको थियो। न्युटनको प्रसिद्ध किताबको नाम ड्यास हो। के हो त? माई लाइफ अफ ब्युटिफुल गेम र प्रिन्सिपिया ओरिजिन अफ स्पिसिस के हो भनेर सोधिएको छ। न्युटनको प्रसिद्ध किताबको नाम प्रिन्सिपिया हो भनेर लेख्न सकिन्छ। न्युटन ड्यास वर्षको उमेरमा विद्यालय भर्ना भए। कहिले भयो त? उनी न्युटन 12 वर्षको उमेरमा 12 वर्षको उमेरमा विद्यालय भर्ना भए। न्युटनले ड्यासको आविष्कार गरे? टेलिभिजन, टेलिस्कोप र टेलिफोन। उत्तरमा न्युटनले टेलिस्कोपको आविष्कार गरे भनेर लेख्न सकिन्छ। ब्रिटिस सरकारले न्युटनलाई ड्यासको उपाधि सम्मानित गरियो? महान वैज्ञानिक सर ज्याक। ब्रिटिस सरकारले न्युटनलाई सर उपाधिबाट सम्मानित गरियो। अब जोडा मिलाऊ भनिएको छ है। जोडा मिलाउमा अब यिनीहरू तपाईँलाई प्रश्न दिएको छ। तपाईँले प्रश्नहरू हेर्न सक्नुहुनेछ। उत्तर लेख्दा न्युटनको जन्म कहिले भयो त? सन् 1642। क्याल्कुलसको आविष्कार सन् 1667। नयाँ टेलिस्कोपको आविष्कार सन् 1668। न्युटनको मृत्यु सन् 1727। न्युटनको टेलिस्कोपको लम्बाइ 3.3 सेन्टिमिटर है। अब अर्को रह्यो तपाईँलाई तलको प्रश्नहरूको उत्तर देऊ भनेर भनिएको छ। आइजक न्युटनको बाल्यकाल किन सङ्घर्षमय बन्न पुग्यो? उत्तरमा महान वैज्ञानिक सर आइजक न्युटनको जन्म सन् 1642 डिसेम्बर 25 का दिन ब्रिटेनमा भएको थियो। पिता आइजक न्युटन सिनियर र माता हाना एसिकफका कोखबाट जन्मिएका न्युटनको बाल्यकाल सङ्घर्षमय बन्न पुग्यो। उनी जन्मनुभन्दा पहिले नै उनका पिताको निधन भएको र उनी जन्मिएपछि
उनकी आमाले दोस्रो विवाह गरी अर्कैसँग गएकी हुनाले उनको बाल्यकाल कष्टपूर्ण बन्यो। बाल्यकालको लागि आमा बुवाको माया निकै आवश्यकता पर्छ। यिनको अभावमा बालकले निकै दुःख पाउँछ। न्युटन जन्मनुभन्दा अगाडि पिताको निधन भएकोले बुबाको माया र स्नेहबाट उनी टाढा भए नै आमाले पनि सानैमा छाडेकीले उनलाई बाल्यकालमा निकै दुःख पाए। आमाको दोस्रो विवाहपछि उनको पालन पोषण उनको मावलीका हजुरआमाले मर्गेरीकी एसिपकोफबाट भएको पाइन्छ। यसरी न्युटनले पिताको निधन भएको र आमाले पनि अर्कैसँग विवाह गरेपछि उनको बाल्यकाल सङ्घर्षमय बन्यो भनेर लेख्न सकिन्छ। न्युटनले प्रकाश सम्बन्धी के कस्ता कुराहरू पत्ता लगाए? उत्तरमा प्रतिभाशाली व्यक्ति न्युटनले धेरै यन्त्रहरूको आविष्कारका साथै क्यालकुलस, बाइनोमियल सिद्धान्तको आविष्कारपछि प्रकाश र रङ्ग विषयमा अध्ययन तथा अनुसन्धान गर्न थाले। उनले लामो अनुसन्धानपछि सूर्यको प्रकाश हेर्दा सेतो देखिए पनि यो 7 रङ्गले बनेको हुन्छ भन्ने पत्ता लगाए। उनले यी 7 रङ्गलाई प्रिज्मको सहायताले अलग अलग गर्न सकिने तथ्य पनि अघि सारे। उनले यी नै 7 रङ्गलाई मिलाएर सेतो रङ्गमा बदल्न सकिन्छ भन्ने कुरा पनि पत्ता लगाए। उनले प्रकाशका यस अध्ययनबाट सन् 1668मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार समेत गरे। यसरी न्युटनले अध्ययन तथा अनुसन्धानबाट प्रकाश सम्बन्धी धेरै कुराहरू पत्ता लगाए भनेर लेख्न सकिन्छ। अर्को रहेको छ टेलिस्कोपको आविष्कारलाई किन आधुनिक विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानियो? क्वेसन मार्क है। अर्को छ न्युटनले लामो खोज र अनुसन्धानबाट धेरै कुरा र सिद्धान्त पनि आविष्कार गरे। उनले गरेका काममध्ये प्रकाश सम्बन्धी अध्ययन ज्यादै महत्त्वपूर्ण मानिन्छ। उनले प्रकाशको अध्ययनबाट सन् 1668मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। न्युटनको यो टेलिस्कोप जम्मा 3.30 सेन्टिमिटरको मात्र अर्थात् सानो भए पनि आधुनिक विज्ञानका क्षेत्रमा यसको आविष्कार महत्त्वपूर्ण रहेको थियो। कुनै पनि वस्तुलाई यस टेलिस्कोपबाट हेर्दा 40 गुणा ठुलो देखिन्थ्यो। यसले हेर्दा टाढाको मात्र होइन बृहस्पतिका उपग्रह पनि देख्न सकिने भएकोले टेलिस्कोपको आविष्कारलाई आधुनिक विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानियो भनेर लेख्न सकिन्छ। अर्कोमा छ न्युटनका गुरुत्वाकर्षण सम्बन्धी नियम के कस्ता विचारहरू समेटिएका छन्? उत्तरमा न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम आधुनिक विज्ञानका क्षेत्रमा छुट्टै महत्त्व राख्ने खोज विषय हो। उनले धेरै चिन्तन मनन र आकर्षण अनुसन्धानपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका हुन्। गुरुत्वाकर्षणको नियम अनुसार दुई पिण्ड बिचमा भएको पनि धेरै हुन्छ। त्यसकारण बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्छ। यही नियम अनुसार पृथ्वी सूर्यतिर आकर्षित हुन्छ र सूर्यको वरिपरि आविष्कार गर्छ। यसै नियम अनुसार बालकका कारणले चन्द्रमा पृथ्वीतिर आकर्षित हुन्छ र पृथ्वीको वरिपरि परिक्रमा गर्छ भन्ने जस्ता विचारहरू न्युटनका गुरुत्वाकर्षण सम्बन्धी नियम समेटिएका छन् भनेर लेख्न सकिन्छ। अर्को छ पृथ्वी सूर्यको वरिपरि परिक्रमा गर्नु र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नुको कारण के हो? उत्तर न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै हुने गर्छ। सोही नियम अनुसार पृथ्वीभन्दा सूर्यको बल धेरै भएकाले उसले सूर्यको परिक्रमा गर्छ। त्यस्तै चन्द्रमाभन्दा पृथ्वी ओबल धेरै भएकोले चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। यसरी पृथ्वीभन्दा सूर्य र चन्द्रमामा भन्दा पृथ्वीका बल धेरै भएर आफूतिर आकर्षण गर्नु नै पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्नु र पृथ्वीको परिक्रमा गर्नुको कारण हो। न्युटनले जीवनमा के कस्ता मान सम्मानहरू पाए? आधुनिक विज्ञानका क्षेत्रमा ठुलो योगदान पनि दिने न्युटनले जीवनमा धेरै मान सम्मान पाए। उनले धेरै सङ्घ संस्थाहरू र राष्ट्रबाट मान सम्मान र पुरस्कार पाए। ती पुरस्कारहरूमध्ये उनले विज्ञानका क्षेत्रमा दिएको
योगदानबाट कदर गर्दै ब्रिटिस सरकारबाट सरको उपाधिद्वारा विभूषित र सम्मानित गरियो। त्यसपछि उनी संसारभर आइजेक न्युटनबाट सर आइजेक न्युटनका नामले प्रसिद्ध भए भनेर लेख्न सकिन्छ। सर आइजेक न्युटनको जीवनीबाट के प्रेरणा पाइन सक्छ भनेर भनिएको छ। उत्तरमा लेख्न सकिन्छ, सर आइजेक न्युटनको जीवनीबाट संसारमा जन्म लिएपछि केही न केही ठोस काम गर्न पछि पर्नु हुँदैन भन्ने प्रेरणा पाइन्छ। यस्तै सङ्घर्षपूर्ण जीवनको बीच उनले आफ्नो जीवनलाई लामो समयसम्म खोज र अनुसन्धानमा लगाए। उनले अति नै मेहनत गरेर विभिन्न यन्त्रहरूका साथै क्याल्कुलस र बाइनोमियल सिद्धान्तको पनि आविष्कार गरे। नयाँ किसिमको टेलिस्कोप आविष्कार, गुरुत्वाकर्षणको सम्बन्धीको नियम, प्रकाश सम्बन्धी सिद्धान्त प्रतिपादन जस्ता कार्यले पनि उनी वैज्ञानिकका रूपमा संसारभरि नै चिनिए। उनले विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिए बापत विभिन्न मान सम्मान समेत पाए। त्यसैले मानिसले निरन्तर नयाँ नयाँ खोज र अनुसन्धानमा लाग्नुपर्ने, केही गर्न सके त्यसको प्रतिफल पनि पाइने जस्ता प्रेरणाहरू सर आइजेक न्युटनको जीवनीबाट पाउन सकिन्छ भनेर लेख्न सकिन्छ। अर्कोमा छ, सर आइजेक न्युटनले गरेका आविष्कारलाई मानव जीवनमा कस्तो प्रभाव परेको छ, आफ्नो विचार लेख। उत्तरमा सर आइजेक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा मानव जीवन काम लाग्ने धेरै कुराको आविष्कार गरेका छन्। यसले मानव जीवनमा ठुलो प्रभाव परेको छ। सर आइजेक न्युटनका आविष्कारहरू निम्न छन्: पानी घडी, धूप घडी र वायुघट्ट, क्याल्कुलस र बाइनोमियल, टेलिस्कोप, गुरुत्वाकर्षण सम्बन्धीको नियम। उनले टेलिस्कोप आविष्कार गरेर 40 गुणा ठुला देखिने कुरा पत्ता लगाए। यसको सहायताले मानवले ग्रह उपग्रह समेत देख्न सक्ने भयो। यस्तै उनको गुरुत्वाकर्षण सम्बन्धी नियमले मानवको चिन्तन र सोचाइमा झनै ठुलो परिवर्तन ल्याइदियो। यस्तै उनको प्रकाश सम्बन्धी सिद्धान्त, पानीघट्ट, धूपघडी, वायुघट्ट आदिका निर्माण र क्याल्कुलस र बाइनोमियल सिद्धान्तका आविष्कारले मानव जीवनमा ठुलै हलचल ल्याइदियो। मानव सभ्यताले नै ठुलो फड्को मार्न सक्ने खालका आविष्कारका कारण मानव जीवनको सोचाइ, व्यवहार र क्रियाकलापमा समेत ठुलो प्रभाव पारेको छ भनेर लेख्न सकिन्छ। भाव स्पष्ट पार। आधुनिक विज्ञानका जगतमा न्युटन वैज्ञानिक, दार्शनिक र भौतिकशास्त्रीहरूको नजरमा निकै माथि उठे। आधुनिक विज्ञानका जगतमा संसारमा देखा पर्ने थुप्रै वैज्ञानिकहरूमध्ये सर आइजेक न्युटन पनि हुन्। उनले विज्ञानका क्षेत्रमा थुप्रै कुराको खोज अनुसन्धान गरी धेरै कुरा पत्ता लगाउनु साथै सिद्धान्त पनि प्रतिपादन गरे। न्युटनका आधुनिक विज्ञान क्षेत्रमा दिएको योगदान ज्यादै महत्त्वपूर्ण भएकोले उनलाई वैज्ञानिक, दार्शनिक र भौतिकशास्त्रीहरूले निकै सम्मानका साथ हेर्ने काम गरे। सानातिना कामले मानिस त्यसै चिन्दिँदैनन्। उसले संसारमा हलचल पैदा गर्ने काम गरेका छन् भने मात्रै मानिसहरूको उसप्रति आकर्षित हुन्छन्। त्यसैले न्युटनले विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिएको कारण उनीप्रति वैज्ञानिकहरू, दार्शनिकहरू र भौतिकशास्त्रीहरू कृतज्ञ बने। न्युटनले देखेको बाटोमा अग्रसर हुँदै उनी पछिको पुस्ताले अनेकौँ आविष्कार गरे। त्यसैको प्रतिफल रूपमा आजको दुनियाँलाई रमाइरहेको छ। धेरै चिन्तन, मन र अनुसन्धानपछि न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। यसको उत्तर, खोज र अनुसन्धानको कार्य आफैमा सजिलो हुँदैन। अत्यन्तै कठोर परिश्रमबाट मात्र वैज्ञानिकहरूले नयाँ कुरा पत्ता लगाएका हुन्छन्। न्युटनले पनि धेरै मेहनतपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए। न्युटनले निकै लामो समयसम्म खोज र अनुसन्धानमा समय बिताए। यस क्रममा उनले पानीघडी, धूपघडी, वायुघट्ट बनाउनुका साथै चिन्तन, मनन र अनुसन्धानपछि क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कार गरे। उनले गुरुत्वाकर्षणको नियम पत्ता लगाउनु पनि धेरै समय खर्चिनु पर्नुभयो। उनले पाकेको स्याउ भुइँमा किन खस्यो र भुइँमा खस्नुपर्ने वैज्ञानिक कारण के हो त्यो पनि पत्ता लगाए। यस क्रममा उनले बढी द्रव्यमान भएकोले पदार्थलाई कसरी आकर्षित गर्छ भन्ने कुरा पत्ता लगाए। यो गुरुत्वाकर्षणको नियम पत्ता लगाउनुको न्युटनले धेरै चिन्तन, मनन र अनुसन्धान गर्नु परेको थियो भनेर लेख्न सकिन्छ।
सर आइज्याक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानको सविस्तार बयान गर। सर आइज्याक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा ठुलो योगदान दिएका छन्। उनले लामो खोज र अनुसन्धानपछि पानीघडी, धूपघडी र वायुघट्टु बनाउन काम गरे। मानिस प्रकृतिकै सहारामा चल्नुपर्ने अवस्थालाई उनका यी आविष्कारले मानिसको जीवनलाई थोरै भए पनि सहज बनाइदियो। यस्तै क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कारले गणितका क्षेत्रमा ठुलो परिवर्तन ल्याइदियो भन्ने प्रकाश र रङ्गको नियम पत्ता लगाउनु र टेलिस्कोपको आविष्कार त विज्ञान क्षेत्रमा नयाँ क्षितिजको नै आविष्कार हुन पुग्यो। न्युटनले विज्ञानका क्षेत्रमा एकपछि अर्को महत्त्वपूर्ण योगदान दिँदै गए। उनका योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण गुरुत्वाकर्षण सम्बन्धी नियम हो। उनले धेरै चिन्तन, मनन र अनुसन्धानपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए। उनले पत्ता लगाएका नियम अनुसार दुई पिण्डबीच आकर्षित गर्ने सम्बन्धमा रहेको छ। उनका अनुसार जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षक बल पनि धेरै हुने गर्छ। त्यसै कारण बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्ने काम गर्छ। यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमले विश्वमा ठुलो हलचल ल्याइदियो। यसले संसारको थुप्रै वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूको ध्यानकर्षण गरायो। सर आइज्याक न्युटन एक विशिष्ट वैज्ञानिक हुन्। उनले आधुनिक विज्ञानका विविध क्षेत्रमा ठुलो योगदान पुर्याएका छन् भनेर लेख्न सकिन्छ। अर्को छ, यदि वर्तमान समयमा सर आइज्याक न्युटनले पुनर्जन्म लिएमा तिमी न्युटनलाई के सम्बन्धी नयाँ आविष्कार गर्न प्रोत्साहित गर्ने थियौ र किन स्पष्ट पार रे। यदि वर्तमान समयमा सर आइज्याक न्युटनले पुनर्जन्म लिएमा म उनलाई मानव जीवनलाई रोग व्याधिबाट उन्मुक्ति पाउने कुराको आविष्कार गर्न प्रोत्साहित गर्थे। निश्चय नै आज विज्ञानले मानव समुदायलाई धेरै कुरा प्रदान गरिसकेको छ, तर पनि मानव जीवन अनेक रोग व्याधिको कारणबाट आज चिन्तित बनेका छन्। मानवलाई यस सङ्कटबाट मुक्ति दिलाउन आजको वैज्ञानिकहरू कर्तव्य हो। आज विश्व समुदाय इबोला जस्तो भयानक रोगबाट ग्रसित छन्। दक्षिण अफ्रिकाबाट फैलिएको यस रोगले संसारलाई नै गाँजिएको छ। अनेक प्राकृतिक प्रकोप र क्यान्सर, एड्स जस्ता भयानक रोगहरूको शिकार भइरहेको बेला, इबोलाले सताइरहेको बेला सर आइज्याक न्युटनले पुनर्जन्म लिएमा म उनलाई वर्तमान समयमा विश्व समुदायलाई नै ग्रसित पारिरहेको अवस्थामा यस रोगको निदानका लागि औषधिको आविष्कार गर्न प्रोत्साहन गर्थे। उनले मेरो सल्लाहलाई मानेर इबोला रोगको निदान भएमा विश्व समुदायलाई नै ठुलो सहयोग पुग्ने थियो। आज न्युटन जस्ता प्रतिभाशाली व्यक्तिको खाँचो महसुस भएको छ। उनले यस क्षेत्रमा खोज अनुसन्धान गर्ने हो भने इबोला आज विश्व समुदायको इबोला जस्तो भयानक रोगबाट ग्रसित छन् हो भने इबोला उनले यस क्षेत्रमा खोज अनुसन्धान गर्ने हो भने इबोला जस्तो भयानक रोगबाट मानव समुदायले मुक्ति पाउन कुरामा विश्वास गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। अर्को छ, मिल्दो शब्द अर्थ छाडी जोडा मिलाऊ भनेको छ। धूपघडी न्युटनको प्रसिद्ध किताब। अब यस प्रश्नलाई चाहिँ उत्तरमा लेख भनेको छ। धूपघडी भनेको के हो त? घामको शक्तिबाट चल्ने घडी। टेलिस्कोप, दूरदर्शन। प्रिन्सिपिया न्युटनको प्रसिद्ध किताब। वायुघट्ट, वायुको वेगबाट चल्ने मसिन। धूपघडी यो भयो। टेलिस्कोप, दूरदर्शन। प्रिन्सिपिया न्युटनको प्रसिद्ध किताब। वायुघट्ट, वायुको वेगबाट चल्ने मसिन। सामर्थ्य, शक्ति, क्षमता, योग्यता। परिक्रमा, वरिपरि घुम्ने काम। विलक्षण, अनौठो भन्ने लेख्न सकिन्छ। अनौठो। तलका शब्दहरूको अर्थ लेख। अब यस शब्दहरूको लागि अर्थ लेख भनेको छ। वायुघट्ट, वायुको वेगबाट चल्ने मसिन। उपहार, सौगातको सेली हो, यो भयो। रहस्य, बुझ्ने कठिन हुने, भित्री कुरो, गोप्य कुरो। बृहस्पति, सौर्यमण्डलको एक विशाल ग्रह। गुरुत्वाकर्षण, पृथ्वीमा हुने आकर्षण शक्ति। अर्को आयो, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनिएको छ। यस शब्दहरूलाई वाक्यमा प्रयोग गर भनिएको छ। अनुसन्धान, सर आइज्याक न्युटनले खोज अनुसन्धान गरेर धेरै कुराको आविष्कार गरे। विलक्षण, लियोनार्डो दा भिन्ची विलक्षण प्रतिभाको मानिस थिए। सामर्थ्य,
लक्ष्मीप्रसाद देवकोटाका आफ्नो अद्भुत प्रतिभा र सामर्थ्यद्वारा थुप्रै महाकाव्यहरू सृजना गरे। सङ्घर्षमय। न्युटनको बाल्यकाल निकै सङ्घर्षमय बनेको थियो। अब आयो विज्ञान प्लस इक। वैज्ञानिक भए जस्तै तलका शब्दमा इक प्रत्यय जोडेर नयाँ शब्द बनाऊ। दिन। दिन प्लस इक दैनिक। भूगोल प्लस इक भौगोलिक। इतिहास प्लस इक ऐतिहासिक। समाज प्लस इक सामाजिक। पुराण प्लस इक पौराणिक। अब फेरि सच्याएर कपीमा सार भनिएको छ। आविष्कारलाई आविष्कार, विभूषितलाई विभूषित है, परिक्रमालाई परिक्रमा। अब प्रिजम प्रिजम, सङ्घर्षमय सङ्घर्षमय, आकर्षित आकर्षित लेख्न सकिन्छ। अब आयो यस पाठको व्याकरणतर्फ है। कुनै वाक्यको संरचनालाई लिङ्ग वचन पुरुष र आधारका आधारमा परिवर्तन गर्ने प्रक्रियालाई वाक्य परिवर्तन भनिन्छ। अब आयो कोष्ठमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर। न्युटनकी आमाले उनलाई खेतमा काम गर्न लगाए। न्युटनकी आमाले उनलाई खेतमा काम गर्न लगाइनलाई वर्तमान कालमा बदल भनेको छ। उत्तरमा न्युटनकी आमाले उनलाई खेतमा काम गर्न लगाउँछिन्। न्युटनले नयाँ आविष्कार गरे, सामान्य भविष्यमा बदल भनेको छ। न्युटनले नयाँ आविष्कार गर्नेछन्। मैले न्युटनको पाठ पढेँ। उसले न्युटनको पाठ पढ्यो। न्युटनको मामा असल थिए, बहुवचन। न्युटनका मामाहरू असल थिए। न्युटनका मामाहरू असल थिए। न्युटनका बाबा थिएनन्, स्त्रीलिङ्ग। न्युटनकी आमा थिएनन्। तिनीहरू न्युटनको पाठ पढ्छन्, प्रथम पुरुष। हामीहरू न्युटनको पाठ पढ्छौँ। पद सङ्गति मिलाई पूर्ण लेखन गर भनेको छ। मलाई न्युटनको पाठ पढ्यो। हामीलाई पनि घट्ट देखियो। साथीहरू यसलाई चाहिँ वाक्यहरूलाई चाहिँ पूर्ण लेखन गर्नुपर्ने। मैले न्युटनको पाठ पढेँ। हामीले पनि घट्ट देख्यौँ। साथीहरू धुप घडी देखेर हाँसेछन्। आमाले कम्प्युटर किन्नु भएको थियो। मेरो बहिनी टेलिस्कोप हेर्छे। तिनीहरू निकै प्रतिभाशाली थिए। उनले गणित विषयमा निकै ठुलो दक्षता देखाए। मेरो साथीहरू अनुसन्धान गर्दैछन्। तपाईँ टेलिस्कोप हेर्नुहुन्छ। ऊ अनुसन्धानमा तल्लीन थिए। तलका वाक्यलाई भविष्यकालमा बदल। यस वाक्यहरूलाई चाहिँ बदल भनेको छ। न्युटनले आविष्कारलाई समेटेर प्रिन्सिपिया पुस्तक लेखेका हुनेछन्। न्युटनका प्रिन्सिपिया पुस्तकलाई विज्ञानका जगतमा देखा परेका महत्त्वपूर्ण उपलब्धिहरू मानिनेछन्। न्युटनले विभिन्न अनुसन्धानमा काम गर्नेछन्। न्युटन आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानले गर्दा अमर रहनेछन्। न्युटनका महान कार्यले हामीलाई प्रेरणा दिएको हुनेछ। हामीले सर आइजेक न्युटनको अभ्यासहरू पनि गऱ्यौँ र अन्तिम पाठ रहेको छ, त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। यसै गरी हाम्रो कक्षा 8को नेपाली को सबै अभ्यास हामीले कभर गरि नै सक्यौँ। कृपया नेपाल अनलाइन स्कुललाई माया गर्दै गर्नुहोला र आउने भिडियोजहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद।